नगरमा छाडा रूपमा छोडिएका पशु चौपायाहरू उपमहानगरपालिकाले कान्जी हाउसमा लगेर राख्ने गरेको छ। यहाँ राखेका पशु चौपायाहरूका लागि उपमहानगरपालिकाले केही कर्मचारी खटाए पनि त्यो प्रभावकारी बन्न सकेको छैन। उचित खानपिन र बस्नेको व्यवस्था हुन नसक्दा कान्जी हाउसमा राखिएका पशु चौपायाहरू अत्याधिक गर्मी र चिसोको कारण मर्ने गरेका छन्। कान्जी हाउसमा रहेका पशु चौपायाहरूले पोषक तत्त्व भएको दाना पानी खान पाउँदैनन्। पोषक तत्त्व नपुगेपछि कान्जी हाउसका अधिकांश पशु चौपायाहरू दुब्लाएको पशु चिकित्सक बताउँछन्। कान्जी हाउसका पशु चौपायाहरूले पोषक तत्त्व भएका खानेकुरा खान नपाउँदा विभिन्न रोगले भेटाएको पाइएको भेटनरी अस्पताल तथा विज्ञ सेवा केन्द्र बाँकेका पशु विकास अधिकृत गणेश पुनले बताए। पशु चौपायालाई आवश्यक पोषक तत्त्व नभएको घाँस र दाना पानी खुवाएका कारण बेला बेलामा पशु चौपाया बिरामी समेत पर्ने गरेका छन्। पहिला आउँदाखेरि चाहिँ धेरै गाईहरू थिए, अहिले चाहिँ थोरै देखिरहेको छ, तर जति पनि थिए पहिला पनि आहाराकै कमी थियो। सबै हेर्दाखेरि चाहिँ यो बडी स्कोरिङ बडी कन्डिसन स्कोरिङ भन्छ, त्यो हेरेर थाहा हुने कि, जस्तै करङ हेरेपछि यसले खान पायो कि पाएन भन्ने कुरा करङ हेरेर थाहा हुन्छ नि, त्यस्तै गरेर बडी कन्डिसन स्कोरिङ हेरेर थाहा पाउने हुन्छ। त्यस्तै गरेर पहिला पनि त्यस्तै कन्डिसनका थिए, अहिले पनि लगभग म छिर्दाखेरि नै सबै के ल्यायो खान पाइन्छ कि भनेर सबै वरिपरि आए होइन। त भनेको आहाराको एकदमै कमी छ। मेन कुरा भनेको मान्छे अथवा जनावर जसको पनि शरीरमा चाहिँ न्युट्रिसन चाहिन्छ, पोषक तत्त्वको कमी भइसकेपछि शरीरको रोग प्रतिरोधक क्षमता कमी भइहाल्छ, त्यसपछि सामान्य खालका रोगहरूले जुत्ता किर्ना होइन, अनि त्यसपछि अरू अरू चिसो पनि बढी लाग्ने त्यस्तो भइहाल्छ। कान्जी हाउसमा राखिएका छाडा पशु चौपायाहरू मरेको खबर सार्वजनिक भएपछि उपमहानगरपालिकाको आलोचना हुने गरेको छ। पशु चौपायालाई ओत लाग्नका लागि सानो टिनको छाप्रो बनाइएको भए पनि त्यहाँ बस्दा जाडोमा अत्याधिक चिसो र गर्मीमा अत्याधिक गर्मी हुने गर्दछ। अत्याधिक चिसोका कारण यस वर्ष कान्जी हाउसमा रहेका एक दर्जन पशु चौपायाहरू मरिसकेका छन्। पर्याप्त पोसिलो खाना नपाएर गाई गोरु मर्ने क्रम जारी रहे पनि कान्जी हाउसका इन्चार्ज पवन कनौजियाले पोसिलोयुक्त खाना पर्याप्त दिएको दावी गर्छन्। चिया त अब हामीलाई चाहिँ कार्यालयले दाना पानी भुसा अनि चाहिँ ब्रान्डहरू चाहिँ खाना दिएको छ, त्यस्तो समस्या केही पनि छैन। र यो गएको उसमा हामीले यो परालहरू पनि यो दाताहरू पराल पनि चाहिँ हामीलाई फ्रीमा दिनुभएको छ। हामीले ल्याएर चाहिँ पराल पनि फ्रीमा खुवाएको छौँ र भुसा र चाहिँ ब्रान्ड हामीले खरिद गरेर चाहिँ यहाँ खुवाइराखेका छौँ। र अहिलेको यो चिसो हामीले गर्दाखेरि चाहिँ यो चिसोले गर्दा अलि गाई हिजो मात्रै हिजो र अस्ति चाहिँ मिलाएर पाँचवटा चाहिँ मऱ्यो भने अहिले तिनवटा चाहिँ औषधि उपचार हुँदैछ। अहिले कान्जी हाउसमा 38 गाई गोरु र एउटा खच्चर रहेका छन्। उपमहानगरपालिकाले वडा नम्बर 21 नगरका छाडा पशु चौपायाहरू व्यवस्थापन गर्नका लागि कान्जी हाउस सञ्चालनमा ल्याएको हो। तर कान्जी हाउसको उचित व्यवस्थापन हुन नसक्दा पशु चौपायाहरू धमाधम मर्ने गरेका छन्। एबिसी रिपोर्टर कृष्ण ओली, नेपालगञ्ज।